हात बाँधेर काम गर भनेर पठाएको जस्तो लाग्दै? हजुर, उही हातखुट्टा बाँधेर पानी पोखरीमा फालिदिएपछि ल पौडिएर आइज भनेको जस्तै नेपालको संविधानमा यसलाई हातखुट्टा बाँधेर च्याप्प तलाउमा डुबाइदियो, ल कसरी पौडी खेल्न सक्छस् सक भनेको जस्तो नेपाल सरकारले, सङ्घीय सरकारले जिल्ला समन्वय समितिलाई करिब करिब त्यसरी राखेको अवस्था छ। त्यस बनाउन त पहिलो कुरा अब व्यक्तिको भिजन, उसले त्यो समाजलाई बुझेको, त्यो समाजमा के गर्दा हुन्छ स्थानीय स्तरबाट, हैन, त्यो लेभलबाट आएको मान्छेले मात्रै त्यहाँ गर्न सक्छ। केवल पढेर अब पिएचडी गरेर मास्टर गरेर मात्रै हुने होइन। मैले अलिकति महत्त्वकांक्षी प्रश्न गर्छु तपाईँलाई। जस्तो कि कर्णाली प्रदेशको समग्र नेतृत्व सचिन कुमार बडुवाललाई सुम्पियो भने कर्णाली प्रदेश कस्तो बन्छ? त्यो एक खालको अब मैले पनि अलिकति अहिले आफैले पनि त्यो महत्त्वकांक्षा नराखेको हुनाले हजुरले प्रश्न गर्नुभयो, ठिक छ, धन्यवाद, हैन। मैले समग्र नेतृत्व गर्दा यस्तो गर्थेँ भनेर म त्यो ठाउँमा पुगेपछि, एउटा फोरम र एउटा कमिटीबाट त्यो पुगेपछि गर्ने कुरा भयो। अहिले हामीले सोचेको जिल्ला र हाम्रो पालिकालाई यस्तो बनाउन सकिन्छ भन्ने कुराको सोच थियो, तर सबै कानुनी अडचनहरूले गर्दाखेरि त्यो सोचेको कुराको 50% पनि कार्यान्वयन गर्न नसक्ने अवस्था गाह्रो रहेछ। नमस्कार आदरणीय दर्शकहरू, कैलाश खबरको कैलाश टकमा यहाँहरूलाई स्वागत छ। म विनोद विश्वकर्मा। देशका विभिन्न भूभागमा पुगेर पर्यटन लगायत नेपालको राजनीतिक अवस्थामा हामीले जानकारी दियौँ। पछिल्लो क्रममा स्थानीय विकास, अझ स्थानीय सरकारहरूले के कस्ता कार्यहरू गरिरहेका छन् भन्ने विषयमा पनि हामी छलफल गर्छौँ। अझ कर्णाली प्रदेश पनि सबैभन्दा पछाडि परेको प्रदेशको रूपमा चिनिन्छ। त्यसमध्ये कर्णाली प्रदेशको राजधानी सुर्खेत। आज हामी कर्णाली प्रदेशको राजधानी सुर्खेत र सुर्खेत जिल्ला समन्वय समितिले कस्तो किसिमको काम गरिरहेको छ, विकास निर्माणमा स्थानीय तहहरूले गरेका कामहरू के कस्ता छन्, स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकारले कसरी विकास निर्माण गरिरहेका छन् र जिल्ला समन्वय समितिको भूमिका चाहिँ के भन्ने विषयमा हामी छलफल गर्नेछौँ। र आजको छलफलमा जिल्ला समन्वय समिति सुर्खेतका उपप्रमुख सचिन कुमार बडुवाल हुनुहुन्छ। उहाँसँग हामी छलफल गर्नेछौँ। यहाँलाई स्वागत छ। धन्यवाद। अहिले कस्तो छ? सुर्खेत भनेपछि कर्णाली प्रदेशको राजधानी, जिल्ला समन्वय समितिको उपप्रमुख हुनुहुन्छ। त्यहाँको विकास निर्माण कसरी भइरहेको छ? सुर्खेत आफैमा भन्नुपर्दा कर्णाली प्रदेशको राजधानी एउटा भयो र त्योभित्र जिल्ला समन्वय समितिलाई विकास निर्माणसँग सम्बन्धित नेपालको संविधान 2072मा कुनै पनि त्यस्ता खालका अधिकारहरू नभएको र केवल स्थानीय तह र प्रदेश सरकार र सङ्घीय सरकारको बीचमा समन्वय र सहकार्यको लागि मात्रै एउटा बीचको फोरम, त्यसलाई समन्वय र सहकार्य कसरी गर्न सकिन्छ, बीचमा पालिकाका सीमा, जिल्लागतका सिमानाहरूका विवाद हुँदा त्यसलाई समन्वय र सहकार्य गरेर कसरी सल्ट्याउन सकिन्छ भन्ने कुराको एउटा सानो बुँदामा संविधानमै, नेपालको संविधान 2072मै जिल्ला समन्वय समितिलाई स्थानीय तह अन्तर्गत राखिएको छ र यसका अधिकारका क्षेत्रका हिसाबले कुनै पनि अधिकार नभएको हुनाले हामीले खासै आफूले सोचे जस्तो जसरी निर्वाचित भएर आउँदाखेरि हामीले धेरै गर्ने सोच र विचार थियो, हाम्रो महत्त्वकांक्षा थियो, त्यो करिब हुन नसकेको कुरा यहाँलाई अवगत गराउँछु। जस्तो कि जुन किसिमको चुनाव हुन्छ हैन, त्यो चुनावबाट निर्वाचित हुनुभन्दा पहिला तपाईँले आफैले पनि भन्नुभयो कि धेरै कुरा सोचिएको थियो। के सोच्नु भएको थियो त्यो बिचमा? अब विकास निर्माणसँग सम्बन्धित हामीले त पहिलो प्राथमिकता गाउँघरमा हामी आफ्नै बस्ने ठाउँमा स्वास्थ्य, शिक्षा, रोजगार, पानी, बत्ती, बिजुली लगायतका यावत जनसरोकारका आधारभूत विषयहरूलाई हामीले यो बुँदामा यसरी हल गर्छौँ। स्वास्थ्यमा यो गर्छौँ, शिक्षामा यो गर्छौँ, खानेपानीमा यो गर्छौँ, अनि बाटोमा यो छ, बत्तीमा यो छ भनेर हामीले जनतासँग आफ्नो खालका वाचा गरेका थियौँ। हामी एउटा नर्मली पोस्ट सदस्यमा चुनाव जितियो
समग्र रूपमा हेर्दा जिल्ला समन्वय समितिमा सभाको सदस्य, प्रमुख, उपप्रमुख, त्यसको सदस्य हुने व्यवस्था भएको कारणले यो यद्यपि हामी यहाँसम्म आयौँ, तर यसको भूमिका पहिलाको जीविसभन्दा कुनै अहिले जीविसमा त धेरै अधिकारहरू थिए, अहिले यसमा अब कुनै खालको त्यस्तो अधिकार छैन र सिर्फ एउटा यसलाई के दिएको छ भन्दा अनुगमनको पाटो भन्ने छ। तर पनि अनुगमन गयो, हामी एउटा टेक्निकल मान्छे होइन, नन टेक्निकल मान्छे हो। खोलामा विशेष त गिटी ढुङ्गा बालुवासँग सम्बन्धितका कुराहरू छन्। यो खोलामा गएर हेऱ्यो, अब सिडिओ साहब लगायत एसपीलाई, जिल्लाको उसलाई, ल हजुर त्यहाँ अवैधानिक भइरहेछ, त्यहाँ गएर कारबाही गर्नुहोस् अथवा के गर्नुपर्छ भन्ने कुरा हो। हामीले आफैमा कारबाही गर्ने कुनै त्यो खालको अथोरिटी पनि संविधानमा छैन। कानुन विपरीत भएका कुराहरूलाई पनि अलिकति नियन्त्रण गर्न जिल्ला प्रशासन र जिल्ला प्रहरी कार्यालयको भर पर्नु पर्दा यो फोरमबाट पनि हामीले भने अनुसार र सोचे अनुरूपको काम गर्न सकिएको छैन। हात बाँधेर काम गर भनेर पठाएको जस्तो लाग्दैन? हजुर, उही हातखुट्टा बाँधेर पानी पोखरीमा फालिदिएपछि ल पौडिएर आइज भनेको जस्तै नेपालको संविधानमा यसलाई हातखुट्टा बाँधेर च्याप्प तलाउमा डुबाइदियो, ल कसरी पौडी खेल्न सक्छस् भनेको जस्तो नेपाल सरकारले, सङ्घीय सरकारले जिल्ला समन्वय समितिलाई करिब त्यसरी राखेको अवस्था छ। भनेपछि अहिले यो जिल्ला समन्वय समिति यसो हेर्दाखेरि बिना अर्थको भार मात्रै जस्तो लाग्दैन? हामीलाई लाग्ने सो त हामीले धेरै फोरमहरूमा उठायौँ कुरो। जिल्ला समन्वय समिति लगायत सङ्घीयता कार्यान्वयन भइसकेपछि अन्तजिल्लामा त मलाई ठ्याक्कै थाहा भएन, सुर्खेतमा करिब यस्ता काम नलाग्ने कार्यालयहरू 13वटा कार्यालय छन्। 13वटा कार्यालय काम नलाग्ने। जस्तो संविधानमै के छ भन्दा जिल्ला प्रहरी कार्यालय रहने, जिल्ला प्रशासन कार्यालय रहने, मालपोत लगायत 4-5वटा रहने छ। तर अरू धेरै कार्यालयहरू प्रदेश राजधानी सुर्खेत भइसकेपछि, जस्तो स्वास्थ्य निर्देशनालय भन्ने ती छ, जनस्वास्थ्य कार्यालय भयो, अनि सडक सुपरिवेक्षण कार्यालय भन्ने छ, अनि जस्तो पूर्वाधार विकास निर्देशनालय, कृषि निर्देशनालय भए, यी यावत कार्यालय जो प्रदेश सरकारसँग सम्बन्धित छन् नि, तिनी त सबै प्रदेश सरकारको मन्त्रालयको एउटा शाखा अथवा केही हुन पर्थ्यो। यावत कारणले झन् कार्यालयहरू घट्नुको सट्टा धेरै वृद्धि भएर गए। जिल्लामा करिब त्यस्ता कार्यालयहरू थपिएर अहिले 21वटा भएर सङ्घीय सरकार, पहिलाको एकल सरकार हुँदाखेरिको केवल कार्यालय नरहेको महिला विकास मात्रै खारेज भएर त्यो विभिन्न ठाउँमा गयो। अहिले स्थानीय तहलाई दिएको संविधानको अधिकार अनुसार यीसँग सम्बन्धित कार्यालयहरू खासै आवश्यक देखिँदैनन्। यिनलाई मन्त्रालयकै एउटा शाखा अथवा महाशाखा भनेर राख्दा खर्चपानीका हिसाबले पनि कम हुने, काम पनि चुस्त हुने, कार्यालयसँग सम्बन्धित कार्यालय प्रमुख लगायत कार्यालय सहयोगी र घर भाडा यावत कर्मचारीको भाडा सुविधाले गर्दा राज्यको खर्च वृद्धि हुँदै जाने हो। तर काम त मन्त्रालय अन्तर्गत फेरि मन्त्रालयले स्वीकृति दिएर गर्ने हो त्यो कार्यालयले। त्यसकारण मन्त्रालयसँग सम्बन्धित सँगै राख्दा अझ राम्रो र अलिकति चुस्त हुन्थ्यो भन्ने कुराको महसुस भएको छ। तपाईँहरूले त्यो कुरा सम्बन्धित ठाउँमा उठाउनु भयो कि? सम्बन्धित ठाउँमा उठाएका छौँ र मुख्यमन्त्रीले पनि सायद यसलाई एउटा हिसाबले हेरिराख्नु भएको छ। सबै दलहरूसँग छलफल पनि गरिराख्नु भएको छ कर्णालीको सन्दर्भमा। उहाँले पनि कसरी यो चुस्त बनाउन सकिन्छ भन्ने कुरा लाग्नु भएको छ। हामीले पटक सल्लाह सुझाव पनि दिएका छौँ। म यही तरिकाले चल्ने गरेको र विभिन्न चाहिँ अब सबैसँग सहमति र सहकार्य गरेर जाने भएको हुनाले, आफ्नो एकल बहुमत नभएको हुनाले सबैलाई समेटेर लिन खोज्दाखेरि अलिकति समस्या भएको जानकारी छ। अहिले ती कामविहीन ती ठाउँहरू जो काम नलाग्ने छन् ती हटाए पनि फरक नपर्ने, तर राजनीतिक पहुँचका आधारमा अथवा आफ्ना मान्छेलाई भर्ना गर्नका निम्ति पनि राखिएका छन् भनेर बुझ्दा हुन्छ? यो यसरी बुझ्दा केही फरक त पर्दैन नि? त्यसमा खासै त्यसरी बुझ्दा त्यति फरक नपर्ला। किन भन्दा यो एउटा कर्मचारी सङ्घ सङ्गठनहरू जो हुनुहुन्छ, ट्रेड युनियनहरू जसले गरिराख्नु भएको छ, त्यसकारण कसैलाई प्रमुख बनाउनलाई, कसैलाई जिएम अथवा त्यो दिनलाई, कसैलाई चित्त बुझाउनलाई, खुसी बनाउनलाई त्यो खोलियो र उसलाई प्रमुख बनाइयो। अब त्यसकारण ऊ अब हाकिम भयो, यताउता सबै भएको हुनाले यो करिब यिनको काम त्यति छैन। अब जिल्ला समन्वय समितिमा
काम गरिरहँदाखेरि तपाईँले अघि पनि भन्नुभयो विकास निर्माण लगायत धेरै कुराले मनमा चाहिँ खट्किएको छ। अब साँच्चीकै अधिकार सम्पन्न ठाउँमा भएको भए विकास निर्माण लगायतका कामहरू गर्न सकिन्थ्यो भन्ने कुरा चाहिँ गर्नुभएको छ। साँच्चै विकास निर्माण गर्नका निम्ति र देश बनाउन चाहिँ के चाहिँदो रहेछ त? देश बनाउन त पहिलो कुरा अब व्यक्तिको भिजन, उसले त्यो समाजलाई बुझेको, त्यो समाजमा के गर्दा हुन्छ स्थानीय स्तरबाट, होइन, त्यो लेभलबाट आएको मान्छेले मात्रै त्यहाँ गर्न सक्छ। केवल पढेर अब पिएचडी गरेर मास्टर गरेर मात्रै हुने होइन, व्यावहारिक रूपमा उसले अध्ययन सँगसँगै व्यावहारिक रूपमा प्रयोग भएको मान्छे नै यो समाजको विकास गर्न सक्ने एउटा खालको हुन्छ। र फेरि हाम्रो राज्य संयन्त्र कस्तो छ भन्दा सबै हिसाबले यो आर्थिक वर्ष चेन्ज हुँदै गर्दा मान्छेले चाहेर पनि कतिपय योजना नियम कानुनभित्र बाँधिएको हुनाले स्थानीय स्तरमा विकास गर्न र विकास हुन धेरै कठिनाइ छ। त्यस्तो खालको जुन तपाईँले भन्नुभयो त्यस्तो खालको नेतृत्व र त्यस्तो खालको क्षमतावान नेता कोही देख्नु भएको छ नेपालमा? नेता त सम्भावना अब सबैले गरौँ भन्ने नै सोच होला, तर त्यो ठाउँमा गइसकेपछि अब विभिन्न कसको प्रभावमा पर्नुहुन्छ, होइन। नेताहरू सबै गर्न अघिपछि गर्ने नै भन्नुहुन्छ, तर गर्ने ठाउँमा गइसकेपछि कसको प्रभाव र दबाब आउँछ त्यहाँ आफैमा। जस्तो अहिलेको सरकार, अब प्रचण्ड सरकारले पनि विभिन्न एक खालको अलिकति सुरुवात गरेकै कुरा हो राम्रो। सङ्घीय सरकारले जस्तो भुटानी शरणार्थी काण्डहरूलाई समायो, होइन। अब सरकारले समाउँछ, अदालतमा पेश गर्छ, अदालतले छोडिदिन्छ, छोडिदेऊ भन्छ यावत प्रक्रिया नपुर्याएकै। अब त्यसकारण यो अब प्रभाव दबाव र कहाँबाट के भइरहेछ, परिचालित के छ, यो कुरा राज्य संयन्त्रभित्रका पनि त्यो संयन्त्रलाई चलाउने को छन् त्यो उहाँहरूले बुझेर त्यसलाई अब कसरी डिक्लेयर गरेर जानुहुन्छ त्यो उहाँहरूको ठाउँमा रह्यो कुरा। जिल्ला समितिमा रहिरहँदाखेरि उपप्रमुखको भूमिका निर्वाह गरिरहँदाखेरि तपाईँहरूलाई त्यस्तो खालको दबाब आउँछ कहीँबाट? मलाई त अहिलेसम्म यो करिब करिब 2 वर्ष पुग्न थाल्यो, त्यस्तो केही छैन र हामी त्यो गर्ने ठाउँमा पनि छैनौँ, त्यसकारण पनि नभएको होला। अब गर्ने ठाउँमा भएको भए सायद अब केही न केही त्यस्तो अब आउने हुन्थ्यो होला। जस्तो पालिकाका अब अध्यक्ष उपाध्यक्षहरूलाई त्यो खालको हुन्छ होला। अहिले अब हामीमा त खासै माग्न आउने पनि कोही छैन, दिने पनि कोही छैन। हामी अब आफैमा एकदम सेरेमोनियल टाइपको, दिने पनि छैन छैन, दिने पनि छैन। दिने भएको भए त्यो एक खालले हुन्थ्यो होला, दिने नभएकै कारण अब अहिले त्यस्तो छैन। जिल्ला समन्वय समिति भनेको पुलको रूपमा काम गर्ने भनेर परिभाषित पनि छ र त्यो पुलको रूपमा काम पनि गरिरहेको छ। तर त्यहाँ भइरहेका गतिविधिहरू जुन स्थानीय सरकारले गरिरहेको गतिविधि छ नि, तपाईँहरूले हेर्दाखेरि चित्त बुझ्दो खालको छ? हामीले हेर्दाखेरि अब चित्त बुझ्दो खालको त छैन। स्थानीय अब सरकार आफैमा स्वायत्त भन्ने छ। एकल अब 21-22वटा अधिकार तोकेको छ संविधानले, कानुन बनाउने, कार्यान्वयन गर्ने धेरै कुराहरू तोकेको छ। तर त्यो बनाउँदाखेरि अलिकति बाजिने कहाँ छ भन्दा अब सङ्घीय सरकारको सहमति वा अनुमति या स्वीकृति यिनी कुराहरू छन्। त्यसकारण कतिपय स्थानीय पालिकाका अध्यक्ष उपाध्यक्ष अथवा प्रमुख उपप्रमुखहरूले पनि क्षमता र सबै हिसाबले दक्ष हुँदाहुँदै योग्य हुँदाहुँदै पनि त्यो कानुन बनाएर पनि कार्यान्वयन गर्न सक्नु भएको छैन। यो कुरामा अलिकति सङ्घीय सरकारको ध्यान त्यतातिर जान आवश्यक छ। कानुन बनाएर पनि कार्यान्वयन गर्ने ठाउँ चाहिँ फितलो छ। फितलो छ। त्यो फितलो कानुन कार्यान्वयन गर्नका निम्ति केन्द्र सरकारबाट के अपेक्षा गर्न सकिन्छ? केन्द्र सरकारबाट अपेक्षा त त्यस्तै हो। जस्तो अब प्रहरी समायोजनका कुरा भए, होइन, स्थानीय पालिकाहरूलाई आफ्नो आय स्रोतले धान्न सक्ने गरिकन प्रहरी सुरक्षाकर्मी भर्ना गरेर परिचालन गर्न सक्ने भन्ने छ। अब अलिअलि आय स्रोत भएका पालिकाहरूले गर्नुभएको छ, कई ठाउँमा कार्यान्वयन छ, तर पूर्णतया कानुनी अधिकार नभएकोले अन्य बाहिरीका पालिकाहरूले त्यो गर्न सकेका छैनन्। जस्तो कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर नगरपालिकाले पनि त्यो गर्न कुरामा अहिले कठिनाइ भइरहेछ। वीरेन्द्रनगरलाई पनि वीरेन्द्रनगर नगरपालिकालाई पनि कानुन कार्यान्वयन गर्न कठिनाइ भइरहेछ। आफैले बनाउँछ, सभाबाट पास गर्छ, तर कहीँ न कहीँ अब सङ्घीय सरकारको अब
उसले गर्दाखेरि प्रभाव परिहाल्छ। भनेपछि प्रभाव र दबावमा मात्रै जिन्दगी बित्ने रहेछ त अथवा समय बित्ने रहेछ त, यसरी बुझ्दा अन्यथा लाग्छ कि? बुझ्दा अन्यथा लाग्दैन। हामीले हेऱ्यौँ 46 को बहुदलीय व्यवस्था पछाडि विभिन्न भन्न त भनियो राजनीति परिवर्तन भनेर। राजनीति परिवर्तन सँगसँगै यिनी कुराहरू गर्नुपर्ने बरु अहिलेका अब सबै कुरा पालिका सरकारले गर्छ भन्ने भयो। मालपोत, भूमि लगायतका अब पालिकामा स्वास्थ्य, भूमि सबै शाखाहरू छन्, तर त्यहीँनिर उतापट्टि जिल्लामा जिल्ला मालपोत पनि छ, जिल्ला जनस्वास्थ्य पनि छ। जिल्ला जनस्वास्थ्यको काम त वीरेन्द्रनगरभित्र वीरेन्द्रनगर पालिकाको स्वास्थ्य शाखा प्रमुखले गर्छ होइन, जिल्ला जनस्वास्थ्य कार्यालयको खासै आवश्यक होइन। त्यसकारण यावत त्यो अलि समानान्तर जस्तो सङ्घीय कार्यालय र स्थानीय तहका शाखा प्रमुख, शाखा विभिन्न शाखाहरू त्यो एक खालको अलिअलि कस्तो कस्तो समानान्तर जस्तो अथवा विरोधाभास जस्तो कस्तो देखिन गइरहेको छ। यसलाई अलिकति कसरी गर्ने? कतिपय ठाउँमा स्थानीय जनप्रतिनिधिहरूसँग कुराकानी गर्दाखेरि, जस्तै नगरपालिकाको कुराकानी गर्नुपर्दाखेरि, नगरपालिकासँग सम्बन्धित कुराहरू गर्नुपर्दाखेरि एउटा वडा अध्यक्षले नगरले गरेको निर्णय हेर्न पाउँदैन, त्यो खालको छ त्यहाँ के छ? त्यस्तो त छैन होला। अब ठ्याक्कै कतिपय अवस्थामा हुनसक्छ। अब सभाको सदस्यहरू कार्यपालिका अब बहुमत एक खालको यो अलिकति धेरै क्षेत्रबाट जितेर आउने भएर संसद भयो, त्यो स्थानीय तहको पनि सभा भनेको एक खालको संसदीय अभ्यास नै हो। सभाको सदस्य भनेको संसदकै सदस्य सर हो। विभिन्न समिति हुन्छन्, त्यहाँ पनि समितिका अब प्रमुखहरू हुन्छन्, अनि त्यो पनि अब सम्मानित थलो हो। त्यसलाई अब सबै कुरा वार्ड अध्यक्षको लागू हुन्छ भन्ने त भएन। एउटा सांसदले संसदमा बोलेको कुराहरू त लागू त हुँदैन। त्यहाँ पनि हरेक कुराको सिस्टम छ, विधि छ, पद्धति छ। प्रक्रियामा गएर बहुमतले पारित गरेको कुरा त मान्नुपर्ने हुन्छ फेरि होइन। त्यसकारण अब त्यो एक दुईजना वार्ड अध्यक्षहरूले त्यस्तो भन्ने कुरा स्वाभाविक हो। विधि र पद्धतिमा गएर आफ्नो अब 2-3 दिन अगाडि करिब कार्यपालिका बैठक अथवा सभा भन्ने त्यो एक खालको सूचना हुन्छ त्यहाँ। अनि त्यो सूचनामा अब त्यो सभामा आफ्नो कुरा कसरी राख्नुभयो, उहाँले कुन प्रकृतिको छ, त्यो अब उहाँहरूसँग सम्बन्धित हुने कुरा भयो होइन। त्यो पनि एक खालको सम्मानित थलो हो। त्यसकारण त्यो कानुन बनाउने र कार्यान्वयन गर्ने नै थलो हो होइन। बहुमतबाटै पारित गरेर सबै कुरा गर्ने हो। त्यहाँ पनि एउटा नेतृत्व, विकास र नेता बन्नका निम्ति अथवा कुनै ठाउँको प्रमुख बन्नका निम्ति खास चाहिने चाहिँ के रहेछ? जनताको सेवा चाहिने हो अथवा आफैले आफ्ना लागि सेवा गर्ने हो, के हो जस्तो लाग्छ? लाग्ने त खासमा हामीहरू समाजसेवा नै भनेर लागेको हो। राजनीति गर्ने मान्छेहरू अहिलेसम्म हामी समाजसेवी नै भनेर सबै अहिलेसम्म त्यो ठाउँमा आएको कुरा हो। अब विशेष त मान्छेहरू त्यो ठाउँमा गइसकेपछि अब अघि नै पनि भने मैले, किन भन्दा पहिला बाहिर हुँदाखेरिको एक खालको हुन्छ, तर त्यो सत्तामा पुगिसकेपछि त्यहाँ कसको प्रभाव र दबाब हुन्छ त्यो बुझ्न गाह्रो। धेरै मान्छे परिवर्तन स्वभावले अर्को सबै हिसाबले परिवर्तन भएर अलिकति चेन्ज भएको हुन्छ। जस्तो अहिले हामीले अब संसददेखि स्थानीय तहसम्म हेऱ्यौँ भने सत्तामा हुँदाखेरिको एउटा कुरा हुन्छ राजनीतिक दल र दलका नेताहरूको होइन। प्रतिपक्षमा जाँदा बित्तिकै यिनी सबै कुराहरू अलिकति फरक ढङ्गले जान्छ। यो किन हुन्छ अब हामी आफैलाई पनि बुझ्न गाह्रो छ। अब नेताहरूलाई यसो सोच्दाखेरि होइन हाम्रो कुरा यो हो नि त, यसरी भन्न खोजेको भन्ने कुरा मात्रै हुन्छ होइन। अब यिनी कुराहरू सबैले अलिकति व्यक्तिगत स्वार्थ त्यागेर साँच्चीकै समाजसेवा हो भने सत्ता पक्ष र प्रतिपक्ष नभएर एकरूपतामा ठिक कुरालाई ठिक भन्न सक्ने क्षमता करिब नेताहरूमा र त्यो क्षमता र नैतिकता अलिकति नेपालको सन्दर्भमा त्यो खडेरी छ, अलिकति त्यसको अभाव छ। मैले अलिकति महत्त्वकांक्षी प्रश्न गर्छु तपाईँलाई। जस्तो कि कर्णाली प्रदेशको समग्र नेतृत्व सचिन कुमार बडुवाललाई सुम्पियो भने कर्णाली प्रदेश कस्तो बन्छ? त्यो एक खालको अब मैले पनि अलिकति अहिले आफैले पनि त्यो महत्त्वकांक्षा नराखेको हुनाले हजुरले प्रश्न गर्नुभयो, ठिक छ, धन्यवाद होइन। मैले समग्र नेतृत्व गर्दा यस्तो गर्थेँ भनेर म त्यो ठाउँमा पुगेपछि एउटा फोरम र एउटा कमिटीबाट त्यो पुगेपछि गर्ने कुरा भयो। अहिले हामीले सोचेको जिल्ला र हाम्रो पालिकालाई यस्तो बनाउन सकिन्छ भन्ने कुराको सोच थियो, तर
सबै कानुनी अडचनहरूले गर्दाखेरि त्यो सोचेको कुराको 50% पनि कार्यान्वयन गर्न नसक्ने गाह्रो रहेछ छौँ हामी। तैपनि यसो सोच्दाखेरि हुन्छ नि, म कर्णाली प्रदेशको त्यो प्राकृतिक स्रोत साधनलाई यसरी परिचालित गर्थेँ, त्यहाँका पर्यटन लगायत थुप्रै कुराहरूलाई मैले परिचालित गर्न सक्थेँ होइन, एउटा भिजन बनाएर अगाडि बढ्न सक्थेँ भन्ने केही छ तपाईँमा? खड्केको अहिले यसो हेर्दाखेरि अनुभव त हुन्छ नि, बजारमा निस्किँदाखेरि कर्णाली प्रदेश हेर्दाखेरि सम्भावनाको खानी, अझ भन्छन् कर्णाली प्रदेश सुनको कचौरा सिरानीमा हालेर सुतेका छन् भन्ने पनि आरोप लाग्छ नि। साँच्चीकै रूपमा स्वाभाविक रूपमा गर्न सक्ने र योजना बनाएर मात्र हुँदो रहन्छ। धेरै साथीहरूले त्यस्तो खालको योजना बनाउनु भएको छ, धेरै नेताहरूले सुनाउनुहुन्छ। जस्तो यो 74 देखि यता हजुर कर्णाली प्रदेशमा योजना आयोगका हेर्छौँ हामी, योजना आयोगले बनाउने वार्षिक पञ्चवर्षीय योजनाहरू छन् नि, त्यसका विभिन्न छलफल र बैठकहरूमा हेर्दाखेरि कर्णालीलाई हामी आगामी 2 वर्षमा यस्तो बनाउने, 4 वर्षमा यस्तो बनाउने, तर त्यो वर्ष त 6 बितिसक्यो। आखिर 2 वर्षमा बनाएको योजना त्यस्तो खालको छैन। अस्ति नै अब एउटा कर्णाली प्रदेशमा विद्युतीकरण सम्बन्धी हजुर कुन जिल्लामा कति भएको छ, कतिवटा वडामा पुग्यो र कतिवटा वडामा आगामी 2 वर्षभित्र कसरी पुर्याउन सकिन्छ भन्ने कुराको एउटा छलफल चलिरहेको थियो र मैले नै अध्यक्षता गरेका थिएँ त्यसको। र त्यसबेला अब त्यो कस्तो भयो भन्दा विद्युत प्राधिकरणले त्यो स्थानीय तहसँग सरोकारै नराखेर आफ्नै तरिकाले काम गर्ने रहेछ होइन, उसको आफ्नै खालको फ्याकल्टी हुँदो रहेछन्। त्यो स्थानीय तहमा काम गर्दाखेरि कामको प्रतिशतको आधारमा 10% विद्युत प्राधिकरणको खातामा हालिदिनु पर्ने स्थानीय पालिकाहरूले पहिले नै अनि त्यसपछि उसले काम गर्ने त आफ्नो तरिकाले रहेछ फेरि। अनि त्यो सँगसँगै सहकार्य र साझेदारी गरेर पालिकासँग गरेको भए पालिकाले यहीँ आवश्यकता हो भनेर हुने रहेछ। अनि त्यसको सर्वे डिटेल वरपर गर्ने, अनि सुरक्षाको दृष्टिकोण, अनि पोललाई ल्याउने कुरा, जस्तो विद्युत प्राधिकरणले पोल किनेर ल्याउँदा सस्तो पर्ने, अब त्यही पोल पालिकालाई चाहिने, पालिकाले अब किनेर लिँदा त महँगो पर्यो। अनि त्यसकारण हामीले यो समग्र कर्णाली प्रदेशभरिको लागि यो गर्न खोजिरहेका छौँ भनेर, जस्तो अब भेरीगङ्गा, वीरेन्द्रनगरपालिका, गुरुबाकोट, सुर्खेतकै अब ब्राताल, त्यो सँगै जोडिएका सबै पालिकाहरूको अब अध्ययन गरेको रहेछ सर्वे विद्युत प्राधिकरणले। अब त्यो पोल टाँगेर तार टाँग्ने कुरा, अनि उनले अब उहाँहरूको भनाइ पनि के भयो भन्दा सबै सर्वे गर्यो, डिटेल सर्वेलाई टेन्डर गर्यो। टेन्डर गरिसकेपछि ठेकदारले अलिअलि काम गर्छ, अनि काम गरेपछि कहीँ न कहीँ विवाद आउँछ। अहिले त त्यहाँ वन छ नि त, वन छ, अनि व्यक्तिगत जग्गाहरू पर्छन्। अब त्यो विवाद नसल्टाएपछि अनि काम त्यत्तिकै स्थगित रहन्छ। विकास अनि रोकियो, 2 वर्ष 3 वर्ष कति हो, अनि उसको म्याद पनि सकियो, अनि फेरि ऊ म्याद थप्न जान्छ, म त यो विवादको कारणले पो काम नगरेको भन्ने अलिकति ठेकदार कम्पनीहरूमा पनि त्यस्तो खालको अलिकति मनोवृत्ति भयो। मैले बुझेको त्यसो गर्दा ठेकदार कम्पनीलाई सरकारले पैसा बुझाउनुपर्छ भन्ने आयो। त्यो ठेकदार कम्पनीलाई भन्दा पनि जस्तो विद्युत प्राधिकरण, एबिसी, सडक विभाग, कोही पनि जस्तो टेन्डर गर्नुभन्दा पहिला त्यहाँ त बाटो होला, त्यहाँ बत्तीका पोल होला, जस्तो सडकले टेन्डर गर्छ हो। मन्त्रालयबाट मन्त्रीहरू हुनुहुन्छ दायाँ बायाँ, अब को ठेकदारको हुन्छ, यहाँ बजेट यति भयो ल टेन्डर भयो भने ठेकदार पनि खुसी भयो। अनि काम गर्न जाँदा त त्यहाँ व्यक्तिगत जग्गा छ, बिजुलीका पोल छन्, अनि साइडतिर कुलो छ होइन, कतिपय व्यक्तिका घर पनि पर्छन्। अनि ती सबै पहिला डिक्लेयर, अब यो प्रतिवेदन EIA र IE भन्ने हुन्छ नि त, डिपिआर गर्दाखेरि नै त्यसको डिक्लेयर गरेर सबै कुराको कति मुआवजा दिन पर्ने छ, रुख कति काट्नु पर्ने छ, वनसँग सम्बन्धित लगेर यिनी सबै कुराको डिक्लेयर भएर टेन्डर भयो भने 2 वर्षमा हुने काम 1 वर्षमै हुन्छ। अनि त्यो त्यति कुरा नभइकन 81 मन्त्रालयबाट टेन्डर गर्यो, अनि ठेकदार कम्पनीहरूले पनि त्यो टेन्डर हाल्दाखेरि अब डिपिआर त भन्ने हुन्छ त, त्यो उहाँहरूले नभइकन, उहाँहरूको पनि एउटा संस्था छ, अनि उहाँहरूले त्यसो नगरिकन आफ्नो तरिकाले यो सब कुराको क्लियर गरेर अनि मात्रै हालौँ र काम गरौँ भन्नुहुन्न, अनि टेन्डर हालिहाल्नुहुन्छ, कामको सुरुवात गर्नुहुन्छ होइन। कामको सुरुवात भएपछि त अब त्यहाँ रुख पनि छ, सबै कुरा छ, अनि विरोध त स्वाभाविक आउँछ, अनि अवरोध हुन्छ। त्यसकारण विकास अवरुद्ध भएको कारण यो हो। अब टेन्डर गर्दाखेरि नै अब मन्त्रालयका सचिव, मन्त्रीज्यूहरू सबै बसेर
पहिलो यो डिपिआर गर्दाखेरि नै यो कुरालाई क्लियर गरेर काम गरिदियो भने त्यो 2 वर्षमा हुने काम 1 वर्षमा सकिन्छ। नत्र अब यही विरोध 2 वर्षमा हुने काम 5 वर्ष 10 वर्ष लाग्ने कुरा, विकासको गति सबै कुरा अनि पैसा पनि ठिक ठाउँमा सदुपयोग नहुने कुरा नै यस्तो खालको छ अहिलेसम्मलाई। अब म तपाईँलाई यो राजनीति विकास निर्माण भन्दा अलि फरक पर लैजान्छु। तपाईँको विगतका बारेमा, तपाईँको यहाँसम्मको यात्राका बारेमा मैले सोध्न चाहेँ कि तपाईँको यात्रा यहाँसम्म पुग्न कहाँबाट सुरु भयो, कसरी सुरु भयो, विगतदेखि अहिलेसम्मको सर्टकटमा बताइदिनुहोस् न। अब यो राजनीति पारिवारिक यात्रा भन्दा त म दैलेखको अब साबिकको सिंहासैन गाविस के अरे अहिलेको 829 मा जन्मस्थान हो। म करिब 5-6 वर्षको उमेरमा सुर्खेतको तरङ्गा भन्ने ठाउँमा झरियो। साबिकको तरङ्गा गाविस अहिलेको ब्रातल गाउँपालिका वार्ड नम्बर 4 स्थायी ठेगाना छ। अब त्यसपछि करिब म यहाँसम्म आउनुमा एक खालको 52-53 सालदेखि 52 सालदेखिको जुन एउटा हामीले जनयुद्ध भन्ने गर्छौँ। अब अन्य राजनीतिक शक्तिहरूले अब यसलाई सशस्त्र युद्ध अथवा सशस्त्र विद्रोह भनेर परिभाषा गर्नुहुन्छ। तत्कालीन 2052 साल फागुन 1 गतेबाट सुरुवात भएको जनयुद्धमा म करिब 53 सालदेखि अब केही नेताहरूसँग भेटघाट सम्पर्क भएर जोडिन पुगेँ। 56 सालदेखि म भूमिगत भएँ र अब 59 कै अब उसमा मैले दैलेखबाटै विवाह गरेर एउटा शहीद पनि भइन् पत्नी हैन। त्यसपछि 60 मा अब फेरि मैले अब दोस्रो विवाह गरेँ र 60 पछि म अब करिब यो सबै कुराको जनयुद्धमा जुन एजेन्डा जुन सबै कुरा बोकेर लागिएको थियो त्यो कुराको अलिकति कन्सेप्टबाट पर भएर म थोरै पार्टीमा मतलब क्रियाशील भए, निष्क्रिय भएर अब घरतिरै बस्ने काम भयो मेरो 60 बाट। त्यसपछि अब 65-66 बाट म सुर्खेत बजारमा वीरेन्द्रनगर नगरपालिकामा अब नास्ता पसल कहिले होटल यस्तै गरेर आफ्नो जीविकोपार्जन गरेँ। अब नेताहरूसँग हेलो हाई यताउता भइरहन्थ्यो र अनि त्यसपछि 70-71 भन्दा पछि अलिअलि नजिक अब भएँ फेरि पार्टीको म। त्यसपछि अब 74 को निर्वाचनमा पनि वार्ड अध्यक्ष लड्ने करिब मेरो मनस्थिति हो। मेरो आफ्नै भान्जा हुनुहुन्थ्यो अघिल्लो चरणको वार्ड अध्यक्ष। यसपालि ठिकै छ अब सदस्य नै लड्नुस्, अब जिल्लातिर हजुर बसिरहनु भएको छ व्यवसाय गरेर, केटाकेटी पनि यतै छन्, यो समन्वयको सदस्य बनामला भन्ने कुरा अब नेताहरूको छलफलमा अग्रिम कुराहरूमा त्यो भयो। त्यसपछि म सदस्य नै लडेका थिएँ। चान्सबस उपप्रमुखको पद माओवादी पार्टीलाई भाग पर्यो सुर्खेतको सन्दर्भमा। सदस्य जित्नेहरू मध्येमा अब अलिकति क्रियाशील र अलिक पुरानो मान्छे म नै थिएँ सिनियरिटीका हिसाबले पनि। अब हामीसँगका विगतका साथीहरू 2 पटक सांसद मन्त्री भइसक्नु भएको थियो। अब म थोरै निष्क्रिय भएर बस्दा अलिकति पछि पर्या जस्तो भएको थियो र अब सम्मान गर्नुपर्छ, उहाँलाई नै बनाउनुपर्छ भनेर पार्टीले निर्णय गरेर मलाई यो स्थानसम्म ल्याइपुर्यायो। अहिले तपाईँले दैलेखको 28-9 भनेर पनि भन्नुभयो। त्यो 28-9 को सम्झना छ? सम्झना छ मलाई। त्यो बेला त्यो दैलेखको त्यो 28 भनौँ न सिंहासैन तात्कालीन त्यो ओडा भन्नाले ओडा नम्बर 1 होइन, त्यो बेलाको कुनै सम्झना यहाँ भन्न मिल्छ त्यहाँ? त्यस बेला त मलाई ठ्याक्क भएन। म अब सानैमा आएँ। सानैमा आइसकेपछि भूमिगत कालमा एकचोटि गएर म 2 दिन बसेँ त्यहाँ अब होइन आफ्नो दाजुको घरमा। अनि 2 दिन बसिसकेपछि त्योभन्दा अब आफू जन्मिएको सो ठाउँ आफ्नो अब सबै सन्तानहरू त्यहीँ भएको हुनाले स्वाभाविक रूपमा अन्तर्हृदयमा त्यसको माया पलाउने, त्यहाँको मान्छे भनेपछि त्यो स्वाभाविक रूपमा अन्तर्हृदयमा माया पलाउने कुरा भइहाल्छ। अब गर्ने कुरा चाहेर पनि केही गर्न सक्ने अवस्थामा फेरि छैनौँ होइन। अहिले जस्तो कि तपाईँले एउटा शहीद परिवार शहीद पनि भइन् श्रीमती भन्नुभयो, त्यो शहीद बन्नु र अहिलेको जुन प्राप्ति छ नि यो बिचमा जुन किसिमको ग्याप भयो, अझ अहिले ती शहीदहरूका सपना छन् नि, सपना साँच्चै पुरा भएको जस्तो लाग्छ कि अझ अधुरै छन् जस्तो लाग्छ? शहीदहरूका सपना त अब जुन खालको त्यस बेला अब माओवादीको विचार नीति सिद्धान्त सबै कुराहरू थिए। लगभग 66 सालसम्म आउँदाखेरि 52 देखि 66 सालसम्मको पार्टी एक खालको थियो,
पार्टी कार्यकर्तामा अनुशासन थियो, सबैको जीवनशैली एकदम सरल थियो। जब यो राज्य सत्ताभित्र गइसकेपछि 67-68 भन्दा पछि अब मान्छेहरूमा स्वाभाविक रूपमा लोभ लालच पलायो। अब कोही कमाउनतिर लाग्नुभयो होइन। त्यो भित्र अझै पनि अब केही नेता कार्यकर्ताहरू इमान्दार हुनुहुन्छ। यो हामीले विगतमा उठाएको कुरालाई हाम्रो धरातललाई बिर्सिनुहुन्न, यहीमा टेकेर अगाडि बढ्नुपर्छ भन्नेमा हुनुहुन्छ। र अब एउटा तबका के होला भन्दा सबै कुरा क्रान्ति पुरा भइसक्यो, शहीदहरूका सपना आफू सम्पन्न भएपछि यो शहीदहरूका सपना पुरा भइसके भन्ने कुराहरूमा हुनुहुन्छ। र अब त्यो भित्रको पनि अहिले एक खालको सङ्घर्ष अझै पनि जारी छ र इमान्दार साथीहरूले जो विगतको नीति र सिद्धान्त हो त्यसैमा टेकेर जानुपर्छ भन्ने कुराको अब लबिङ भइरहेछ। हेरौँ आउँदा दिनहरूमा अब जुन खालको कुरा थियो त्यो त पुरा हुन सकेन, जुन एजेन्डा थिए तिनी त भएका छैनन्। र आउँदा दिनमा यही व्यवस्थाभित्र टेकेर कति परिवर्तन गर्न सकिन्छ, कति लागू गर्न सकिन्छ, त्यही कुरामा अडिग रहने कुरा नै हो। मूलत फेरि पनि युद्धतिर जानियो भने सबै कुराको नोक्सान नै हो। शान्तिपूर्ण व्यवस्थालाई नै स्वीकारेर यही व्यवस्थामा टेकेर परिवर्तन गर्न सकिन्छ भन्ने कुरा नै अहिलेको आवश्यकता हो। अन्तमा मैले सोध्न छुटाएका र यहाँले आफ्नो मनबाट केही भन्न पाए हुन्थ्यो भन्ने खालका कुरा छन् भने भन्न सक्नुहुन्छ। त्यस्तो त केही छैन। अब विगतदेखि अहिलेसम्म जो हामीले हाम्रो समाजमा भोग्दै आएका कुरा र राज्य व्यवस्थाभित्र एउटा अलिकति अभाव खड्किएको यो समाजलाई, यो राष्ट्रलाई मैले गर्छु, साँच्चीकै माया प्रेम गरेर यो ठाउँसम्म ल्याइ पुर्याउँछु भन्ने राजनेताहरूको खाँचो नै छ। र यो अब विभिन्न हजुर जस्तै मिडियाकर्मी साथीहरूबाट विभिन्न रचनात्मक सुझावहरू जाओस् र अब सरकारमा बस्ने मान्छेहरूले गरेका राम्रा कामको प्रचार होस्, नराम्रा कामको पनि प्रचार होस् कि यो नराम्रो छ यसलाई नगर्दा ठिक हुन्छ भनेर त्यसलाई एक खालको सभ्य भाषा र सभ्य शैलीमा रचनात्मक तरिकाले समर्थन र विरोध होस् भन्ने कुराहरू भन्न चाहन्छु। हस्त, धन्यवाद, नमस्कार। हस्, धेरै धेरै धन्यवाद। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो सचिन कुमार बडुवाल। उहाँ सुर्खेत जिल्ला समन्वय समितिको उपप्रमुख हुनुहुन्छ। उहाँसँग हामीले केही राजनीतिक, केही विगत र केही वर्तमानका कुराकानी गऱ्यौँ। उहाँलाई धेरै धेरै धन्यवाद। हामी पुनः कार्यक्रम कैलाश टकमा यस्तै विषयवस्तुका साथ उपस्थित हुनेछौँ। अहिलेलाई बिदा दिनुहोस्। नमस्कार।